नमस्कार। आज अलिकति अगाडि नै दोस्रो भाग यहाँहरु समक्ष आउनु पर्थ्यो, तर विशेष परिस्थितिले आउन सकेन। चुनावमा अब चुनावले दस्तक त दिइसकेको छ, राजनीतिक दलहरुको क्रियाकलापले यहाँ पनि यहाँहरुले यो कुरा महसुस गरेकै हुनुपर्छ। त्यसकारण नेपालमा लामो समयदेखि राजनीति गर्न र खास गरिकन निर्वाचनमुखी राजनीति गर्दा जसरी मुद्दालाई छोप्ने, अमुद्दालाई निकाल्ने अथवा नभएको मुद्दाहरू स्थापित गर्ने र आवेगी जनमत निर्माण गरेर आफूमा ध्यानाकर्षित जनआकर्षण निर्माण गरेर एक किसिमको जनमत लिएर आउने यो झेली परम्परा अनवरत रूपमा छ र यी नै झेली परम्परा अन्तर्गत सीमालाई पनि कसरी उपयोग गरिएको छ भनेर मैले पहिले नेपाल भारत सीमाको वस्तुगत स्थिति यहाँहरु समक्ष राखेँ। यद्यपि केही साथीहरूलाई मन परेन छ, गाली पनि गर्नुभएछ। अब ठिकै छ, सत्य यहाँको विपरीत हुन्छ भने यहाँले आफूलाई पुनर्विचार गर्ने कि सत्य नै परिवर्तन हुनुपर्छ भन्ने यो कुरो यहाँले नै सोच्ने कुरा हो। मेरो अरु केही प्रतिक्रिया छैन। त्यसकारण सत्य सत्य नै हो र त्यो नेपाल सरकारले नै स्थापित गरेको सत्य मैले त्यहाँ बोलेको हुँ। मेरो कपोकल्पित कुरा त होइन। नेपालले 2007 मा जुन प्रकारले संयुक्त विज्ञप्तिमा जुन प्रोटोकलमा हस्ताक्षर गरेको छ त्यसैको ब्यौरा अनुसारको यथा विवरण यहाँहरु समक्ष राखेको हुँ। र धेरै मानिसहरुको कुरा आयो, अब मैले किन चाहिँ जयसिंह धामीको बारेमा बोलेन भन्ने है, यसकै लागि पनि मैले साँचेर राखेका हुँ। र आज यो विषयमा दोस्रो सेसनमा खास गरिकन तेस्रो भागमा यसको बारेमा बढी चर्चा गरिनेछ। बोर्डरमा भएका क्रियाकलापले कसरी द्विदेशीय सम्बन्धलाई प्रभावित पारेको छ र दुईटै देश अथवा एउटा कुनै देश कसरी त्यसले प्रभावित भएको छ अथवा पीडित भएको छ त्यसको बारेमा म तेस्रो भागमा राख्नेछु। तर आज चाहिँ अर्को हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँगको सीमा अवस्था कस्तो छ र यो किन चर्चामा ल्याइन्न र खास गरिकन सगरमाथा विवाद के हो यसको बारेमा यहाँहरु समक्ष राख्दैछु विश्लेषण। र यो मुद्दा हो, एकदमै ठुलो मुद्दा हो। सगरमाथा हाम्रो लागि धेरै नागरिकले प्राण आहुति गरेर पनि जोगाउनु पर्ने धरोहर हो र त्यो मुद्दा हो। तर यो मुद्दालाई किन जहिले तहिले दबाएर राख्न चाहन्छन् सबै राजनीतिक शक्तिहरू, किन चुप छन्, यस पछाडिको कारण के हो र सगरमाथा मुद्दा सही मानेमा के हो भनेर यहाँहरु समक्ष राख्दैछु। पहिले यसको प्राकथनको रूपमा चीनसँग भएका हाम्रा सीमाका समस्याहरू र परिस्थिति के हो, एकदम भौतिक परिस्थिति के हो। जसरी भारतसँगको भौतिक परिस्थिति मैले राखेँ, चीनसँगको भौतिक परिस्थिति पनि यहाँहरु समक्ष राख्दैछु। सीमा विवादको र त्यसको दस्तावेजी अवस्था के हो। चीनसँग खासै अब पहिले हामीले अब दुईवटा युद्ध पनि गर्यौं। युद्ध त तिब्बतसँग गरेको हो। अब तिब्बतको शासक दलाई लामाले चीनसित सहायता लिएपछि चीनसित दुईटा युद्ध पनि गर्यौं। त्यसपछि अब निर्जन स्थानमा तिब्बत र नेपालको बोर्डर पर्ने हुनाले, सीमा पर्ने हुनाले खासै मानिसको आवाजजात नहुने, एकदम कम हुने र कुन बिन्दुबाट चाहिँ उता प्रवेश गरियो भन्ने पनि कम जानकारी हुने अवस्था धेरै पछिसम्मकै हो। र त्यो कहिलेसम्म पनि रहेछ भने 2054 सालमा हैन 1954 सालमा चीन र भारतको बीचमा लिपुलेक नाकालाई व्यापार र तीर्थाटनको लागि उपयोग गर्ने भनेर एउटा सन्धि भयो, सम्झौता भएको छ। त्यो गुगलमा पनि पाइने दस्तावेज हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो सम्झौता गर्दाखेरि नेपालमा प्रजातन्त्र त आइसकेको थियो। सम्भवतः त्यतिखेर टंकप्रसाद आचार्यजी प्रधानमन्त्री हुनुहुन्थ्यो 54 मा। त्यो गर्दाखेरि पनि त्यो लिपुलेक चाहिँ हाम्रो सरहद हो र यो ट्राई जंक्सनमा पर्नुपर्छ भनेर हामीहरूले कुरा उठाएन। त्यतिसम्म हामी चाहिँ त्यसको बारेमा अनभिज्ञ रहेछौं। त्यतिसम्म हामीहरूलाई त्यो सरकारविहीन रहेछौं हाम्रो सीमाको बारेमा। त्यसपछि यसमा पहिलो सरोकार, आधिकारिक सरोकार जुन हो पछिल्लो आधुनिक नेपालमा,
बीपी कोइरालाको चीन भ्रमण पछाडि सुरु भएको हो। बीपी कोइरालाले चीन भ्रमणमा जाँदाखेरि 20-22वटा बुकी खर्कदेखि लिएर सगरमाथाको चुचुरो पनि नेपालभित्र पर्छ भनेर जुन प्रकारको सहमति गर्नुभयो चीन सरकारसित, त्यतिखेर उनीहरूको दाबी थियो कि तिब्बतका धर्माधिकारीहरूबाट नै नेपालका धर्माधिकारीहरू पनि नियन्त्रित हुने र गुम्बाहरू नेपालमा त्यहीँबाट चाहिँ गुम्बाको खेम्पोहरू नियुक्त हुने हुनाले त्यो चाहिँ कल्चरल टेरिटोरीको हिसाबले पनि तिब्बतै हो र त्यसमाथि हाम्रो दावा छ भनेर जसरी अहिले अरुणाचल प्रदेशमा दावा गरेको थियो त्यस्तै दावा त्यतिखेर नेपालको हिमालयन दक्षिणको बौद्ध मार्गीहरूको बसोबास भएको क्षेत्रलाई पनि उनीहरूको दावा थियो। तर बीपी कोइरालाको भ्रमणमा एकदम त्यसलाई न्यारेटिभ पार्न एक किसिमले लिखतमा त्यसलाई एउटा सैद्धान्तिक रूपमा सीमा विवाद यसरी समाधान गर्ने भनेर एउटा सैद्धान्तिक सहमति भयो, सम्झौता भयो र त्यस अन्तर्गत त्यहाँको प्रेस कन्फरेन्समा पनि सगरमाथा चाहिँ नेपालभित्रै पर्छ, सगरमाथाको चुचुरो भनेर भनिएको छ। त्यस पछाडि तुरुन्तै चावेनलाई नेपाल आए। चावेनलाई नेपाल आउँदाखेरि अब सम्भवतः प्रोटोकलै बनाएर हस्ताक्षर गर्ने तहमा अगाडि बढ्ने सुर थियो त्यतिखेर, तर नेपालमा तख्तापलट भइसकेको थियो, अर्थात् 17 साल पुस 1 गते आइसकेको थियो। त्यस पछाडि चाहिँ चावेनलाई यहाँ आउँदाखेरि पनि किशोरी राणालाई चावेनलाले अन्तर्वार्ता दिएका छन्। यहाँहरूलाई अलिकति पुरानो मान्छेलाई थाहा छ, प्रजातन्त्र आएपछि 47 सालको परिवर्तन पछाडि पनि किशोरी राणा चाहिँ रसुवाबाट नेपाली काङ्ग्रेसबाट निर्वाचन पनि लड्नु भएको थियो। उहाँलाई दिएको अब त्यो दस्तावेजमा छ, तपाईँहरूले गोर्खापत्रको आर्काइभ पनि हेर्न सक्नुहुन्छ, अरू ठाउँ पनि पाइन्छ यो कुरो। एकदमै क्याटेगोरिकल्ली सगरमाथाको चुचुरो चाहिँ नेपालभित्रै पर्छ र त नेपालकै हो भनेर चावेनलाईले प्रष्ट रूपमा भनेको अवस्था छ। त्यस पछाडिको घटना भनेको अब 17 सालको परिवर्तन पछाडि ली शाओची चीनका तत्कालीन राष्ट्रपतिको आमन्त्रणमा राजा महेन्द्र चीन गए। चीन जाँदाखेरि बीपी कोइरालाको पालामा सुरु भएको जुन सीमा सम्बन्धी विवाद समाधान गर्नका लागि जुन हाम्रो पहल थियो त्यो पहल अलिकति बढी तात्विक रूपमा अगाडि बढेको छ र त्यहाँ चाहिँ 14-15वटा पोइन्टमा एक गरेर सबभन्दा पहिलो चाहिँ टिङ्कर भन्ज्याङको मुचु कर्णाली र टिङ्कर खोलाको पानी ढलो छुट्टिने ठाउँदेखि हरेक ठाउँमा पोइन्ट अफ रिफरेन्स छ। त्यो पोइन्ट अफ रिफरेन्स गर्दै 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 तिप्तालासम्म यो ठाउँमा यहाँदेखि यता भनेर न्यारेसनको पार्टमा तिप्तालासम्म टुङ्ग्याएको छ। तिप्ताला भनेको ओलाङचुङ गोलादेखि उत्तरपट्टि जहाँबाट तिब्बतको नाका छ त्यसलाई तिप्ताला भन्छ, त्यहाँसम्म पुरै टुङ्ग्याएको छ त्यहाँ महेन्द्रसित उसमा। र यसमा एकदमै नोट गर्नुपर्ने विषय के छ भन्नुहुन्छ भने सगरमाथाको चुचुरो जस्तो यदि त्यो सन्धि स्थलमा हुने हो भने रिफरेन्स पोइन्ट नहुने भन्ने प्रश्नै उठ्दैन थियो। तर त्यो 14-15वटा पोइन्टमा कहीँ पनि सगरमाथाको चुचुरोलाई पोइन्ट अफ रिफरेन्स अथवा रिफरेन्स पोइन्ट कहीँ पनि लेखिएको छैन। त्यसको अर्थ स्पष्ट के छ भने या त त्यो चुचुरो चाइनातिर पर्नु पर्यो, तिब्बततिर पर्नु पर्यो, या त नेपालतिर पर्नु पर्यो। दुवैतिर नपरेर सन्धि स्थल हो भने त सगरमाथाकै चुचुरो पोइन्ट अफ रिफरेन्स नहुने भन्ने त प्रश्नै उठ्दैन। यहाँ पोइन्ट अफ रिफरेन्समा सगरमाथाको चुचुरो कहीँ पनि आउँदैन। धेरैवटा हिमालहरू आउँछन्, अब हुम्लाका अहिलेका चाहिँ धेरैवटा बिन्दुहरू आउँछन्। तपाईँहरूले अस्ति लिमी प्रकरण सुन्नुभयो, लिमीका पनि धेरै लिमीको उता जुन सीमा क्षेत्र छ त्यसका पनि धेरैवटा पोइन्ट अफ रिफरेन्स आउँछ। र त्यस पछाडि पनि बारम्बार चाहिँ नेपालकै हो सगरमाथा भनिएको छ। त्यस अनुसार 1965मा एउटा सीमाको प्रोटोकल
निर्माण गरिन्छ, जसअनुसार 99वटा सीमा स्तम्भ तिब्बतसँग निर्धारित हुन्छ चीनसित। र त्यसमा 1 नम्बर पिलर जुन महेन्द्रसित भएको सहमति छ त्यसअनुसार मुचु कर्णाली र टिङ्कर खोलाको पानी ढलोलाई छुट्याउने ठाउँमा अथवा टिङ्करमा गाडिन्छ 1 नम्बर पिलर। र 99 नम्बर पिलर तिप्ताला चाहिँ ताप्लेजुङमा राखिएको छ। र बाँकी कति ठाउँमा पिल्लर राख्न सकिएन भने यो ठाउँमा हुन्छ भनेर त्यसको पोइन्ट अफ रिफरेन्सहरूद्वारा खुलाइएको छ। यतिदेखि यति मिटर उत्तर यो फलान ठाउँदेखि यति मिटर दक्षिण यो फलान ठाउँदेखि यति मिटर पूर्व भनेर त्यो सबै खुलाइएको अवस्था छ। त्यसरी एउटा सीमाको प्रोटोकल बनाइयो र त्यो प्रोटोकलमा दुवै पक्षबाट हस्ताक्षर भएको छ 1965। अब पछि 1965मा उसित प्रोटोकलमा चाहिँ अब चीनसित प्रोटोकलमा हस्ताक्षर भयो। अब भारतसित चाहिँ दक्षिणतिर हाम्रो सीमा जङ्गबहादुरले पहिले मैले भने जस्तो 213वटा पिल्लर गाडेपछि लगभग कहाँ चाहिँ नेपालतिर पऱ्यो कहाँ इन्डियातिर पऱ्यो खासै त्यस्तो प्रकारको जहाँ भन्सार राखिएको छ भन्सार राखिएको ठाउँभन्दा बाहेकको हकमा खास सीमा निर्धारित अवस्था थिए। दुईटा देश यसरी बसिराख्नु राम्रो पटक्कै होइन। र 1950 को सन्धि अनुसार हामीहरूको बिचमा खुला सीमा पनि छ। म अलिक पछाडि खुला सीमा र अव्यवस्थित सीमाको बारेमा आउँछु अर्को भागमा। र त्यसलाई समाधान गर्नका लागि चाहिँ नेपालले पनि पहल गरिरहेका थिए, भारतले पनि पहल गरिरहेकै थियो। त्यस अनुसार भारतसित र चाइनासित लगभग सँगसँगै पञ्चायत गएपछि सँगसँगै अब जोइन्ट सर्वे गर्ने र अर्को नयाँ प्रोटोकल निर्माण गर्ने र जीपीएस कोअर्डिनेट अन्तर्गत सबै पिल्लरहरूको निर्धारण गर्ने भन्ने सहमति भएअनुसार एकैचोटिदेखि तिब्बततिर पनि चीनसित र नेपालको जोइन्ट सर्वे सुरु भयो, भारततिर पनि जोइन्ट सर्वे सुरु भयो। अस्ति पहिलो भागमा मैले भनेको थिएँ त्यही अनुसार 853वटा सीमा स्तम्भ गाडिएको छ जीपीएस कोअर्डिनेट सहित भनेर मैले अस्ति जुन भनेको थिएँ। र त्यसै अनुसार तिब्बत र नेपालको बोर्डरमा पनि अरू 26वटा कि 27वटा मैले एक्ज्याक्टली भन्न सकिनँ अरू अतिरिक्त सीमा स्तम्भहरू निर्धारण गरेर त्यहाँ जोइन्ट सर्वे भयो। त्यतिखेर पनि अब जोइन्ट सर्वे चाहिँ के भयो भन्नुहुन्छ भने हामीले लिपुलेकबाट जोइन्ट सर्वे गरेनौँ। त्यतिखेर पनि जोइन्ट सर्वे सुरु भयो टिङ्करबाटै तिप्तालासम्म। त्यतिखेर अब त्यो जोइन्ट सर्वे सुरु हुनुभन्दा अगाडि पनि सगरमाथा चाहिँ चीनमा परेको कुरो आएको छैन। जोइन्ट सर्वे सुरु भइसके पछाडि जुन प्रोटोकल निर्माण गरियो जोइन्ट सर्वेको आधारमा त्यो प्रोटोकलमा आजसम्म नेपाल र चीनको बिचमा हस्ताक्षर हुन सकेको छैन। कुनै पनि संयुक्त विज्ञप्तिमा त्यो प्रोटोकललाई आधिकारिकता दिएर दुवै पक्षबाट हस्ताक्षर गरेको अवस्था आजसम्म पनि छैन। त्यो बहुतै महत्त्वपूर्ण कुरा जुन अस्ति मैले भने 2007 मै कम्प्लिट गरे हो। चीनसँगको सीमाको जुन जोइन्ट सर्वे हो त्यो पनि 2007 मै पुरा भएको हो। भारतसित पनि अलिक अगाडि 2007 भन्दा अलिक अगाडि पुरा भएको हो र रिपोर्ट 2007 सम्ममा आइसकेको थियो। चीनसँग पनि पुरा भएर 2007 सम्ममा रिपोर्ट आइसकेको थियो। तर भारतसित चाहिँ संयुक्त विज्ञप्तिमा समस्या पनि यी हुन् भनेर हामीले निर्धारण गरेर 3टा समस्या निर्धारण गरेर त्यसलाई राजनैतिक र कूटनीतिक तहबाट समाधान गर्नुपर्छ भनेर संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेर त्यो प्रोटोकललाई मान्यता दिएको अवस्था भयो। तर चीनमा अहिलेसम्म त्यो प्रोटोकललाई मान्यता दिएको अवस्था छैन। र यही बिचमा भर्खर मात्रै चाहिँ लिमीको प्रकरण अस्ति 8-10 महिना अगाडि आयो र सगरमाथा त्यही बिचमा सगरमाथा चाहिँ सन्धि स्थल हो भनेर चीनबाट व्यापक रूपमा अन्तर्राष्ट्रिय क्याम्पेन भयो। गुगलमा त अझ यसलाई चीनतिरै देखाउँछ तर त्यसलाई अब गुगलले त्यो देखाए पनि
त्यो चीन सरकारको हालले आधिकारिक रूपमा त्यो काम गर्यो भनेर हामीहरूले भन्न नमिल्ला। तर व्यापक रूपमा त्यो सगरमाथाको चुचुरो चाहिँ सन्धि स्थल हो भनेर चीन तर्फबाट अन्तर्राष्ट्रिय रूपमा क्याम्पेन सुरु भएको छ र यस कुराको कुनै प्रोटेस्ट नेपाल तर्फबाट प्रोटेस्ट लेटर पनि गएको छैन आजसम्म। कुनै राजनीतिक पार्टीले जनतालाई भनेका पनि छैनन्। यो अद्भुत अवस्था छ। जब 65 को प्रोटोकलसम्म पनि सगरमाथाको चुचुरो सन्धि स्थल छैन भने त्यो चीनले अहिले बारम्बार सन्धि स्थल के का आधारमा भनेको छ? 65 पछाडि कि नेपालको सरकार अथवा राजाले लेखेर दिएको छ कि कुनै? त्यो भए त्यो आउनु पर्यो अगाडि। होइन भने सगरमाथा भनेको चाहिँ यो सुस्ता र महेशपुर जस्तो मात्रै होइन। सगरमाथा सगरमाथै हो। र यसपालि जुन सगरमाथाको उचाइ नाप्ने र सगरमाथामा जुन 5G को एक्टिभिटी त्यो सबै कुराको स्थिति हेर्दाखेरि अब सगरमाथालाई उताबाट पनि चाहिँ आरोहणको अनुमति दिन्छ चाइनाबाट पनि। सगरमाथाको टुप्पो नेपालमा पर्छ भनेर हाम्रो दस्तावेजले देखाउँछ। हाम्रो मान्यता के हो? त्यसलाई सन्धि स्थल बनाएको दस्तावेज अहिलेसम्म नेपालीहरूको लागि सार्वजनिक भएको छैन भने हाम्रो सगरमाथाको टुप्पोमा इमिग्रेसन छैन। चीनको मात्रै भिसा लिएर सगरमाथा आरोहण अहिले पनि भइरहेको छ। यो कस्तो अवस्था? यो कुरो किन उठ्दैन? मैले केही वर्षदेखि यो कुरा उठाइरहेको छु तर बारम्बार उल्टो सगरमाथाको टुप्पो नेपालको मात्रै हो एक्सक्लुसिभली भन्ने म चाहिँ दलाल। त्यो सन्धि स्थल हो र सेयरिङ गर्नुपर्छ भन्ने चाहिँ अनि उहाँहरू चाहिँ राष्ट्रवादी। यो वाम मार्गी पक्षपाती र यो राष्ट्रघाती जुन दुष्प्रचार छ यसलाई राष्ट्रवादको मानक मानेर राष्ट्रको हितमा सोच्ने र कुरा गर्ने मान्छेहरूलाई खुइल्याउने परिस्थिति बारम्बार नेपालमा बढिरहेको छ। सत्य कुरो भन्ने चाहिँ दलाल, असत्य कुरालाई अगाडि लिएर आएर राष्ट्रवादको मानक बनाउनेहरू चाहिँ राष्ट्रवादी। यो अब नेपाली सबै जनताको दुर्भाग्य हो। बारम्बार त्यस्ता न्यारेसनहरूलाई र त्यस्तो कुरा गर्नेहरूलाई अनुमोदन पनि गर्यो। तर अब थोरै होस् धेरै होस् यो अति भइसक्यो। यी प्रश्नहरू अब कुनै पनि पार्टीको नेता तपाईको आँगनमा आउँदाखेरि त 1965 सम्म सगरमाथा त नेपालकै थियो। अहिले त्यसलाई सन्धि स्थल भन्छ अनि तिब्बतबाट पनि उताबाट पनि चढिराखेको अवस्था छ। अनि त्यो कहिलेदेखि सन्धि स्थल भयो? किन यो कुरो तपाईहरु उठाउनुहुन्न? कसले यो कुरो गर्नुभयो चीन सरकारसित? आज महेन्द्र र लिसाची पछाडि किन अरु कुनै पनि वक्तव्यहरू आएनन् यसलाई लिएर? यसको स्ट्याटस के हो भनेर तपाईहरुले सोध्नै पर्छ। त्यस्तै गरेर अब चीनसँगको अर्को अब हामीहरुको भर्खरैको परिस्थिति लिमीमा आयो। ठीक छ, लिमीमा चीनले जुन स्ट्रक्चरहरू जुन घरहरू बनाइराखेका छ त्यो नेपालभित्र पर्छ भनेर त्यहाँका बासिन्दाहरूले भने। तर त्यसको खण्डन गर्न नेपालको चीनका लागि नेपाली राजदूत र नेपालको परराष्ट्र मन्त्रीलाई हतारो भयो। खण्डनको आधार के हो त? ए बाबा 11-12 नम्बर पिल्लर को जीपीएस कोअर्डिनेट भन तिनीहरू हस्ताक्षर भएको छ। तर 11-12 नम्बर पिलर त छन् त्यहाँ, त्यो पहिलेकै पिलरहरू। ती पिलरको जोइन्ट सर्वे अनुसार जीपीएस कोअर्डिनेट त हामीहरूले पनि निर्धारण गरेका छौँ। हामीहरूसित पनि त्यो डकुमेन्ट छ, उनीहरूसित पनि त्यो डकुमेन्ट छ। भने त्यो जीपीएस कोअर्डिनेट अन्तर्गत कति पर्छ त? ती दुईटा जीपीएस कोअर्डिनेट थाहा भएर ठ्याक्क चाहिँ एउटा अमिनले पनि लाइनतिर तान्दाखेरि अहिले जहाँ चाहिँ घरहरू बनिरहेका छन् त्यो घर नेपालभित्र पर्छ कि बाहिर पर्छ भन्ने कुरो त थाहा भइहाल्छ।
यति कुरो नगरेर यो दावेदारी केका लागि हो? यो अचम्मको विषय छ सिद्धिमीको प्रकरण। र यो त्यस्तै गरेर रुई गाउँको कुरा आयो, दस्तावेज आउँदैन कुरा गर्नुभयो हाम्रा विदेश मन्त्रीजीले। अब लप्चेमा पनि केही पिलरहरूको समस्या छ भनेर दोलखाको लप्चेमा पनि भनिन्छ। त्यसको बारेमा अब हामीहरू त अब लामा बगरबाट हिँडेर 2 दिन लाग्छ, मान्छे कोही छैन, को जाने लप्चे। उनीहरू जस्तो चाहिँ त अब हिमपात हुँदाखेरि पनि उनीहरू त सीमा सुरक्षामा बसिरहेका हुन्छन्। हाम्रो त सीमा सुरक्षाको चौकी नै हिँडेर 2 दिनमा मात्रै पुगिने ठाउँमा छ। यस्ता धेरै चीनसित पनि हाम्रा धेरै सीमाका समस्याहरू छन्। अब यसमा सबैभन्दा क्रिटिकल समस्या भनेको र अहिले नेपालले आत्मसमर्पण गरेको र यो आत्मघात गरेको, राष्ट्रघात गरेको विषय चाहिँ सगरमाथा हो एउटा, र अर्को हो टिङ्कर, यो महेन्द्र पालादेखि। जसले गर्दाखेरि अब अहिले के स्थिति आयो भने त्यो चीनसित संयुक्त रूपमा जुन सर्वे भएको र निर्माण भएको प्रोटोकल छ, त्यो प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि सम्भवतः मैले हेरेको छैन प्रोटोकल, त्यस पछाडि नै सगरमाथा किनभने त्यो प्रोटोकल त्यो संयुक्त सर्वे भएपछि नै एग्रेसिभली चीनले चाहिँ सगरमाथाको चुचुरो सन्धि स्थल हो भनेर अगाडि आउन थालेको छ। यो एकदमै महत्त्वपूर्ण विषय हो। अब त्यसमा हस्ताक्षर गर्दाखेरि सगरमाथा सन्धि स्थल हुने एक, दोस्रो कुरो ट्राई जङ्सन टिङ्कर हुने। टिङ्कर ट्राई जङ्सन हुने बित्तिकै कालापानी भारततिर पर्यो। हेर्नुहोस्, त्यतिखेरै हामीले लिपुलेकबाट सर्वे गर्नु पर्थ्यो। कुरो त्यहाँबाट बिग्रिसकेको छ। हेर्नुहोस्, अब त्यहाँभन्दा पश्चिम गर्ने हो भने पश्चिमको त कमसेकम न्यारेसनको पार्टमा राख्नु पर्थ्यो। अब हस्ताक्षर गर्ने बित्तिकै कालापानी पनि घुम्ने, सगरमाथा पनि घुम्ने। हस्ताक्षर नगर्दाखेरि अरू लिमिहरू निर्माण हुँदै जाने। हेर्नुहोस्, यो हाम्रो भयङ्कर ठुलो त्रिशङ्कुमा नेपाल फसेको छ। तर यसलाई पब्लिक डिबेटमा ल्याइन्, यसलाई मुद्दा बनाइन्। नेपाल राष्ट्र भनेको सार्वभौम नेपाली जनताहरूको हो र यो मुद्दा हुनुपर्छ। अब तपाईँहरूको घर आँगनमा निर्वाचनका लागि जब नेताहरू आउँछन्, सगरमाथा लिपीको प्रश्न सोध्नुहोस्, टिङ्करमा कसरी 1 नम्बर पिल्लर पर्यो सोध्नुहोस्। तपाईँहरूले जोइन्ट सर्वे गर्दाखेरि पनि टिङ्करलाई नै 1 नम्बर पिल्लर गरेर किन पूर्वपट्टि मात्रै जोइन्ट सर्वे गर्नुभयो र ट्राई जङ्सन लिपुलेक पठाउने गरी अथवा अहिलेको दाबी अनुसार त झन् पश्चिम पठाउने गरी किन तपाईँहरूले न्यारेसनसम्म पनि राखेर सहमति गरेर चाइनासित सहमति गरेर सर्वे गर्नु भएन? यो सोध्नु। यसमा काङ्ग्रेस, एमाले, माओवादी कोही पनि भाग्न सक्दैन। पञ्चायत त झनै भाग्न सक्दैन, राजा झनै भाग्न सक्दैन। यी सबैमाथि जनताले, आफ्नो सार्वभौम जनताले सोध्ने प्रश्न यो हो। यो प्रमुख मुद्दा हो। अब आउने निर्वाचनमा यो मुद्दा आउनुपर्छ। यसलाई आजसम्म ढाकेर राखियो, छोपेर राखियो। चीन र नेपालको भौतिक परिस्थिति र सीमाको अवस्था यो हो। अब अस्ति नेपाल र भारत बढी अब यो इन्टरेक्टिभ र अलिकति लामो भएको हुनाले अलिकति लामो भयो। आज चीन र नेपालको बारेमा सीमाको बारेमा यहाँहरू समक्ष यति मात्रै भने धन्यवाद।